If you know how to give virtual clapping, let's do welcome him by virtual clapping. Pastor Lo. Thank you, Pastor Surajit. I think that's more than I could handle. Anyway, thank you so much for your kind words. तर म आज नेपालीमा परमेश्वरको वचन ल्याउन गइराखेको छु। मलाई लाग्छ सबैले नै नेपाली बुझ्छ होला। Pastor Surajit, I'm a little bit concerned about you. Do you think you can follow my Nepali? Yeah, no I problem. think everybody can follow Nepali. लोक भाइ तपाईँको भोल्युम अलिकति बढाउनुहोस् न लोक भाइ हुन्छ हजुर हुन्छ नेपालीमा किन भन्दाखेरि this is my mother tongue and I'm the most comfortable in Nepali. Not that I cannot share in English or Hindi, but I'm naturally more comfortable sharing it in Nepali. So important कुराहरू सबैले बुझ्छ होला सायद प्रभुलाई धन्यवाद होस् र पास्टर सुरजित thank you so much अनि brother Amos for thank you so much for praying for me. आज म प्रेरितको 10 अध्यायबाट म तपाईँको बिचमा परमेश्वरको वचन ल्याउन गइराखेको छु। यहाँ एकजना धेरै महत्त्वपूर्ण व्यक्तिको बारेमा म कुरा गर्न गइराखेको छु अनि त्यो व्यक्तिको नाम चाहिँ हो कर्नेलियस। हामी सबैलाई थाहा छ कर्नेलियस एकजना रोमी कप्तान थिए र तिनी चाहिँ कैसरियामा बस्दथे अनि कैसरिया चाहिँ यरुसलेमदेखि झन्डै 46 किलोमिटर 86 किलोमिटर को दूरीमा थियो। यो समुद्रको किनारमा अवस्थित थियो अनि हामीलाई थाहा छ यो चाहिँ यहुदिया प्रान्तको एउटा प्रशासकीय केन्द्र पनि थियो। अनि यो जुन कर्नेलियस जो इटालीका कप्तान थिए तिनको मुनि चाहिँ लगभग 300 देखि 600 मानिसहरू सिपाहीहरू हुँदथे र अब यी सबै एक समयमा परमेश्वरलाई नचिन्ने परमेश्वरको टाढा कुनै पनि आशा नभएको यस्ता मानिसहरू थिए अनि उनीहरू आफ्नै देवी देवतालाई पूजा गर्दथे। जसरी उनीहरूले चाहिँ जुपिटरलाई अगस्तसलाई मार्सलाई फिनस यस्ता विभिन्न थुप्रै देवी देवताहरूलाई चाहिँ उनीहरूले पूजा गर्दथे। अनि अब अहिले सबै ठाउँमा चाहिँ यहुदियामा होस् अथवा इस्रायल सम्पूर्ण देशमा चाहिँ अहिले रोमीहरूको चाहिँ त्यहाँ शासन थियो अनि रोमीहरूको त्यहाँ थुप्रै यस्ता खालका बटालियनहरू त्यहाँ तैनात थिए अनि जसमा अब ड्युटीको कारणले गर्दाखेरि कर्नेलियस पनि कैसरियामा चाहिँ उनी खटाइएका थिए र तिनी चाहिँ अब यहुदीहरूको बिचमा बस्ने भएको हुनाले गर्दाखेरि यहुदीहरूको जीवनमाथि एकदमै खासा प्रभाव परेको थियो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तिनको जीवनमा यहुदीहरूले पुज्ने यहवे परमेश्वरको चाहिँ एकदमै राम्रो प्रभाव परेको थियो। जबकि एक समय उनीहरू चाहिँ विभिन्न देवी देवतालाई पूजा गर्दथे तर यही ड्युटीको दौरानमा चाहिँ यसरी यहवे परमेश्वरलाई पुज्ने मानिसहरूसँग चाहिँ तिनको सम्बन्ध भएको हुनाले गर्दाखेरि तिनलाई चाहिँ यहवे परमेश्वरप्रति एकदमै ठुलो आकर्षण थियो। अनि यति साह्रो तिनी परमेश्वरप्रति भक्ति थिए। हामी पढ्दछौँ कि तिनी परमेश्वरमाथि विश्वास मात्र गर्ने होइन तिनी एकजना यस्ता खालका परमेश्वर थिए जसले चाहिँ परमेश्वरको आदर गर्दथे। यस्तो खालको व्यक्ति थिए जसले चाहिँ परमेश्वरको आदर गर्दथे र ती सबै कुरा चाहिँ उनको जीवनबाट चाहिँ बाहिर देखिन थालेको थियो, बाहिर चाहिँ प्रकट भइराखेको थियो। कसरी भन्दाखेरि तिनी गरिब दुखीहरूलाई चाहिँ परमेश्वर यहवेको नाममा चाहिँ उदारताका साथ चाहिँ उनीहरूले दान दिँदथे। त्यति मात्र होइन तिनी अन्य यहुदीहरूले जस्तै दिनमा 3 पल्ट प्रार्थना गर्दथे। यहुदीहरू अक्सर अब प्रार्थनाको चाहिँ 4वटा समय छ तर उनीहरू चाहिँ नर्मली तिनीहरू 3 पल्ट प्रार्थना गर्दथे। बिहान 9 बजे, दिउँसो 12 बजे र त्यसपछि मध्याह 12 बजे र दिउँसो चाहिँ 3 बजे उनीहरू चाहिँ प्रार्थना गर्दथे। अनि ऊ एकदमै प्रार्थनामा चाहिँ एकदमै भक्तिको साथमा यहवे परमेश्वरलाई चाहिँ उसले खोज्दथे। साथै यी सबै कुराको प्रभावको कारणले गर्दाखेरि तिनको जीवनमा कस्तो खालको एउटा चरित्र हामी देख्दछौँ भन्दाखेरि तिनी सोझो मनका थिए। यति मात्र होइन तिनी समस्त यहुदी जातिबाट पनि सम्मान पाएका व्यक्ति थिए भनिकन परमेश्वरको वचनमा यहाँ लेखिराखेको छ। अनि यस्तै अर्को एकजना व्यक्ति पनि हामीले कफरनहुममा हामी पाउँदछौँ जसको बारेमा चाहिँ येशू ख्रीष्ट प्रभुले पनि एकदमै प्रोफ्युसली येशू प्रभुले पनि उनको तारिफ गर्नुभएको छ। मत्ती 8 अध्यायको 5 देखि 13 पदमा उनी पनि कप्तानै थिए। तिनले पनि येशू ख्रीष्ट प्रभुलाई चाहिँ एउटा अनौठो विश्वास देखाएको थिए अनि येशूले तिनको विश्वासको प्रशंसा गर्नुभएको थियो। अब यहाँ प्रेरितको पुस्तक हामी पढ्दाखेरि चाहिँ परमेश्वरको एउटा
ठुलो योजना जसको चाहिँ उहाँले पर्दाफास गर्दै हुनुहुन्छ, जसलाई चाहिँ उहाँले उजागर गर्दै गर्नुहुन्छ। अनि त्यो चाहिँ के भन्दाखेरि परमेश्वरले चाहिँ अन्य जातिहरूप्रति आफ्नो सार्वभौम इच्छामा योजनामा राख्नुभएको उहाँको सोच, उहाँको विचार, उहाँको योजना। अनि हामीले 10 अध्यायदेखि अगाडि जति पनि हामीले स्टेजहरू परमेश्वरले चाहिँ तयार पार्दै गर्नुभएको हामी देख्दछौँ। पत्रुसको मनमा परमेश्वरले काम गरिराख्नु भएको छ। अहिले पत्रुस अहिले उनी चाहिँ अहिले योप्पा भन्ने सहरमा त्यहाँ आएका छन्, सुसमाचार प्रचार गर्नका लागि आएका छन्। अनि त्यहाँ उनी मध्याहको 12 बजे प्रार्थना गरिरहँदाखेरि चाहिँ तिनले माथि आकाशबाट एउटा यस्तो ठुलो च्यादर तन्ना जस्तो तल झरिरहेको, स्वर्गबाट तल झरिरहेको, र त्यो तन्नामा चाहिँ थुप्रै किसिमका प्राणीहरू, पशु प्राणीहरू चाहिँ त्यहाँ तल झरिरहेको त्यहाँ तिनले देख्दछन्। परमेश्वरले चाहिँ तिनलाई त्यो एउटा त्यो दर्शन दिनुहुँदछ। अनि त्यो दर्शनमा चाहिँ तिनले त्यो पशु प्राणीहरूलाई चाहिँ तल झरिरहेको देख्नुहुँदछ। अनि परमेश्वरले चाहिँ पत्रुसलाई, जो चाहिँ एकजना कट्टर यहुदी हुन्, ईश्वर भक्त यहुदी हुन्, तिनलाई परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि ती जति पनि त्यो तन्नामा पशुहरू छन् ती सबै पशुलाई मारेर तिमी खाऊ। अनि पत्रुसलाई एकदमै अचम्म हुँदछ। अनि उसको स्वभावै अनुसार उसले परमेश्वरलाई उसले चाहिँ सोध्दछ, प्रभु म कसरी खान सक्दछु, म कसरी यसलाई खान सक्दछु। अनि परमेश्वरले चाहिँ अब 3-3 पल्ट चाहिँ पत्रुसलाई यो कुरा चाहिँ उहाँले दोहोऱ्याउनु हुँदछ। अनि हामीलाई थाहा छ कि पत्रुसको जीवनमा यो सङ्ख्या 3सँग चाहिँ एकदमै धेरै ठुलो सम्बन्ध छ। परमेश्वरले 3-3 पल्ट यो कुरा चाहिँ दोहोऱ्याउनु हुँदछ। अनि बल्ल गएर चाहिँ अब उसले चाहिँ परमेश्वरको कुरा चाहिँ उसले चाहिँ बुझ्दछ। वास्तवमा उसले के बुझ्दछ भन्दाखेरि कि परमेश्वरले चाहिँ यो खानको लागि होइन, तर जति पनि संसारमा जति पनि मानिसहरू छन् जसलाई चाहिँ यहुदीहरूले अझसम्म चाहिँ अशुद्ध मान्दथे, किनभने अन्य जातिलाई चाहिँ यहुदीले चाहिँ अशुद्ध मान्दथे, उनीहरूसँग कुनै पनि सरकार राख्दथे। अनि अब बल्ल पत्रुसले चाहिँ यो घटनाद्वारा चाहिँ परमेश्वरको त्यो महान योजनाको बारेमा चाहिँ बुझ्दछन् र परमेश्वरले चाहिँ जुन कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ त्यसलाई चाहिँ उनीहरू बुझ्दछन्। र त्यही बेला नै फेरि 3जना मानिसहरू पनि जो चाहिँ यता कर्नेलियसले चाहिँ यता कैसरियाबाट चाहिँ पत्रुसलाई बोलाइ पठाउनको लागि चाहिँ 3जना मानिसहरू चाहिँ पठाएको छ। ती मानिसहरूसँग चाहिँ भेटघाट हुँदछ र सबै कुराहरू, परिस्थितिहरू मिल्दाखेरि चाहिँ परिस्थितिहरू चाहिँ यी सबै कुराले के सङ्केत गर्दछ भन्दाखेरि अब पत्रुसलाई चाहिँ परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि अन्य जातिहरू पनि अब परमेश्वरमा अरू अन्य यहुदी सरह चाहिँ ग्रहण योग्य छन्। अनि पछि गएर लामो कथालाई अलिक छोटो बनाउँदाखेरि पत्रुस ती 3जना मानिसहरूसँग तिनी कर्नेलियसको घरमा जाँदछन्, कैसरियामा जाँदछन्, त्यहाँ गएर सुसमाचार प्रचार गर्दछन्। कर्नेलियसले चाहिँ आफ्ना आफन्तहरू, आफ्ना कुटुम्बहरू, जति पनि समाजका आफ्ना दाजुभाइ दिदीबहिनी छन् सबैलाई बोलाएर चाहिँ आफ्नो घरमा राखिराखेको हुँदछ। पत्रुसले प्रचार गर्दछन्। अनि प्रचार गर्दा गर्दै पवित्र आत्मा त्यो सबै अन्य जातिहरूमाथि चाहिँ खनिनु हुँदछ। उनीहरू अन्य भाषामा परमेश्वरको प्रशंसा गर्दछन्। अनि त्यसपछि उनीहरू बप्तिस्मा लिएर चाहिँ यसरी परमेश्वरमा उनीहरू आउँदछन्। अब मैले भन्न खोजेको आजको मुख्य कुरा चाहिँ के भन्दाखेरि अब यो कर्नेलियसको जीवन, एकजना अन्य जाति व्यक्ति, एकजना रोमी व्यक्ति, अनि तिनले चाहिँ यहोवे परमेश्वरलाई चाहिँ विश्वास गर्दथे। तिनी एकजना शान्तिप्रिय व्यक्ति थिए, परमेश्वरको भय मान्दथे, परमेश्वरको आदर गर्दथे। अनि साथै यी सबै कुरा चाहिँ उहाँको व्यक्तिगत जीवनबाट चाहिँ कसरी प्रकट भइराखेको थियो भन्दाखेरि तिनी असल कामहरूमा चाहिँ एकदमै अगाडि थिए, दान दिने कुराहरूमा। अनि त्यसपछि गरिब दुखीहरूलाई चाहिँ उदार चित्तका साथमा दान दिने कुरामा चाहिँ एकदम अगाडि थिए। अनि साथै प्रार्थना पनि गर्दथे। आफ्नो जीवनमा यी सबै कुराहरू चाहिँ झल्किएको देखाइराखेको थियो, जीवन परिवर्तन भइराखेको थियो, उनी सोझा थिए। र यी सबै कुरा चाहिँ बाहिर प्रकट भएको हुनाले गर्दाखेरि समस्त यहुदी जातिबाट पनि उनले चाहिँ सम्मान पाइराखेको थियो। अब तर यी सबै कुरा त भए, तर एउटा कुरा आज म भनेर म शेष गर्न चाहन्छु। त्यो कुरा के भन्दाखेरि पत्रुसको मनमा जुन यहुदी जातिको सम्बन्धमा जुन प्रकारको एउटा एकदमै कन्जर्भेटिभ विचार थियो, त्यो कुरालाई चाहिँ परमेश्वरले तोड्दै हुनुहुन्थ्यो। अनि सिलगढीमा यी दिनहरूमा हामी देखिराखेका छौँ कि कसरी परमेश्वरले चाहिँ सिलगढीका बङ्गाली, भोजपुरी, आदिवासी, राजवंशी, नेपाली, थुप्रै जातिहरू छन्, यहाँ मुसलमान जातिहरू छन्, थुप्रै किसिमका जातिहरू छन्। अनि यी सबै जातिलाई पनि परमेश्वरले चाहिँ आज उहाँको महान योजनामा चाहिँ उहाँले स्वीकार गर्नुभएको छ।
एक समय हामी एफएसीको 2 अध्यायमा हामी पढ्दछौँ, हामी परमेश्वर ख्रिस्ट विहीन थियौँ हामीहरू, हामी इजरायलका नागरिक हकबाट हामी वञ्चित थियौँ, उहाँका प्रतिज्ञाका करारका हामी बिराना थियौँ, हामी ईश्वरहीन थियौँ, कुनै पनि आशा नभएका थियौँ, हामी एउटै तन्नामा हामीहरू थियौँ, एउटै तन्नामा हामी अशुद्ध जाति र अन्य जातिबाट अशुद्ध जाति थियौँ। तर परमेश्वरको महान योजनामा चाहिँ उहाँले के गर्नुभयो, हामी सबैलाई उहाँले चाहिँ हामीलाई ग्रहण गर्नुभयो, परमेश्वरले हामीलाई स्वीकार गर्नुभयो। अनि यो यस्तो खालको एउटा प्रकाश थियो जुन प्रकाश चाहिँ परमेश्वरले चाहिँ पौललाई उहाँले प्रकट गर्नुभयो। हामी एफएसीको 3 अध्यायमा पौलले भनेका कुरा हामी याद गर्न सक्दछौँ, कसरी यो रहस्य चाहिँ परमेश्वरले यसरी अगमवक्ताहरूद्वारा उहाँले चाहिँ प्रकट गर्नुभएको छ। त्यही रहस्यको आज हामीलाई चाहिँ एउटा सेवक हुनको लागि, प्रेरित हुनको लागि हामीलाई चुन्नु भएको छ भनिकन पौलले त्यहाँ खुलासा गरेका छन्। वास्तवमा यहुदीहरूले चाहिँ यो कुरा कहिले पनि कल्पना गरेका थिएनन् कि अन्य जातिले पनि यहुदी सरह परमेश्वरका ती सबै विशेष अधिकारका अनि विशेष सौभाग्यका चाहिँ बराबरीका हकदार हुन्छ भन्ने कुरा कहिले पनि याद गरेका थिएनन्। अनि यसबाट हामी परमेश्वरको एउटा चरित्र के देख्न सक्दछौँ भन्दाखेरि परमेश्वर कसैमाथि पनि भेदभाव गर्ने परमेश्वर हुनुहुन्न, कसैमाथि पनि प्रभाव गरे हुनुहुन्न। उहाँले चाहे यहुदी होस् चाहे अन्य जाति होस्। बाइबलमा लेखिएको छ अघि रोमीको 10 अध्यायमा लेखिएको छ कि उहाँ सबैका परमेश्वर हुनुहुन्छ, उहाँले सबैलाई उहाँले चाहिँ आफ्नो प्रेमले प्रेम गर्नुहुँदछ। अब यहाँ अब सिलगढीको सम्बन्धमा, सिलगढीको प्रसङ्गमा अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले पनि जति पनि हामी चाहे बङ्गाली हौँ, चाहे भोजपुरी हौँ, चाहे आदिवासी हौँ, चाहे राजवंशी हौँ, चाहे कुनै पनि मुसलमान जाति हौँ, कुनै पनि जातिलाई जातीयताको आधारमा उनीहरूप्रति हामी पूर्वाग्रही हुनु भएन, अथवा उनीहरूको कुनै पनि त्यस्ता आधारमा चाहिँ हामीहरू पूर्वाग्रही अथवा उनीहरूप्रति चाहिँ हामीहरू भेदभावको भावना राख्नु भएन। थुप्रै हामीमा विभिन्नताहरू छन्, हामीमा थुप्रै त्यस्ता खालका सांस्कृतिक पृष्ठभूमिहरू छन्, अथवा हाम्रा सोचहरूमा फरक छ, हाम्रा विभिन्न त्यस्ता खालका विचारहरू छन्, विचारमा हामीमा मतभिन्नताहरू हुन सक्दछ। तर पनि जब हामी ख्रिस्टको हामी आँगनमा आउँदछौँ, ख्रिस्टको आँगनमा आउँदाखेरि हामी सबै उहाँको नजरमा चाहिँ बराबरीका उहाँका छोराछोरी हौँ। गलातीमा त्यही लेखेको छ, अब कि न त ग्रिक छ, न त अब अन्य जाति छ, न त पुरुष छ, न त स्त्री छ, न त फुक्का छ, न त दास, कोही पनि अब परमेश्वरमा चाहिँ त्यस्तो खालको भेदभाव छैन। परमेश्वरले सबैलाई उहाँले चाहिँ बराबरीको हामीलाई प्रेम गर्नुभएको छ। रोमीमा हामी पढ्दछौँ, हामी उहाँले चाहिँ अब्बा पिता भनेर पुकार्दछौँ। यो चाहिँ परमेश्वरले हामीलाई चाहिँ आफ्नो सन्तान बनाउनु भएको छ भन्ने कुराको चाहिँ उहाँले चाहिँ हामीलाई यो उच्चारण उहाँले दिँदै हुनुहुन्छ। अनि यदि हामी उहाँका हौँ, उहाँका सन्तान हौँ भने त हामी बराबरीका उहाँका यीशु ख्रिस्ट प्रभुसँग चाहिँ समान उत्तराधिकार पनि, र यदि हामी उहाँसँग कष्ट भोग्दछौँ भने त उहाँसँग हामी महिमित पनि हुनेछौँ, बराबरीमा हामी महिमित हुनेछौँ। त्यसले गर्दाखेरि मेरो प्रार्थना यही छ कि अहिले जसरी हामी विभिन्न जातिहरू चाहिँ अहिले एउटै चौतारीमा आएर, एउटै ठाउँमा, एउटै आँगनमा आएर चाहिँ हामी परमेश्वरलाई चाहिँ महिमा प्रशंसा गर्न सकिराखेको छौँ। अनि जुन प्रकारको एउटा हामीमा विभाजनका कुराहरू थियो भने पनि, यस्ता पूर्वाग्रही विचारहरू थियो भने पनि परमेश्वरले चाहिँ सबै कुरालाई चाहिँ उहाँले हटाउँदै हुनुहुन्छ, र हामी सबैजनाले चाहिँ परमेश्वरले चाहिँ हामीलाई उहाँको त्यस महान योजनामा चाहिँ हामीलाई सामेल गर्दै हुनुहुन्छ। र यदि अझै पनि त्यस्ता कुराहरू चाहिँ अझै पनि विद्यमान छन्, अझै पनि हाम्रो जीवनमा त्यस्ता सोच विचारहरू छन्, सङ्कीर्ण सोच विचारहरू छन् अर्को जातिप्रति भने चाहिँ अब होइन, यी सबै कुराहरू चाहिँ अब हामीले तोड्नु पर्दछ। किनभने वचनमा लेखिएको छ कि परमेश्वरले चाहिँ विभाजन ल्याउने सबै शत्रुताको पर्खालाई चाहिँ उहाँले भत्काइदिनु भएको छ। विभाजन ल्याउने सबै शत्रुताको पर्खालाई, वैमनस्यताको पर्खालाई चाहिँ येशू ख्रिस्ट प्रभुमा चाहिँ उहाँले भत्काइदिनु भएको छ। र परमेश्वरले हामीले एउटै जाति, एउटै पवित्र जाति, एउटै चुनिएको जातिको रूपमा चाहिँ परमेश्वरले हामीलाई आज ग्रहण गर्नुभएको छ। त्यसले गर्दाखेरि अन्तमा हामी कर्नेलियसको जीवनबाट, साथै पत्रुसको जीवनबाट जुन कुरा हामीले देखिराखेका छौँ कि परमेश्वरले आज हाम्रो शरीरमा चाहिँ एकता उहाँले भएको देख्न चाहनुहुन्छ। सबै जातिमा भएका जति पनि विद्वान पूर्वाग्रही सोचहरू छन्, सङ्कीर्ण विचारहरू छन्, सबै कुरालाई चाहिँ होइन हामी पूर्ण रूपमा ध्वस्त पार्दै हामी उहाँको आँगनमा चाहिँ एउटै परिवारको रूपमा, एउटै हामी परिवारको सदस्यको रूपमा हामीले चाहिँ आउन हामीलाई पर्छ। प्रभुले सिलगढीमा भएको जति पनि मण्डलीहरू छन्,
विभिन्न जति पनि जातिहरू छन् यी सबै जातिलाई चाहिँ परमेश्वर यही दर्शनमा अगाडि बढ्ने अनुग्रह प्रदान गर्नुभएको होस् भन्दै यो मेरो छोटो वचनलाई पनि यही राख्न चाहन्छु। जय मसीह। Thank you, Pastor Lok, for the sharing.